हामी धुलखेल सडक खण्डमा आइपुगेका छौँ। म एक हातले ड्राइभ गर्दैछु, साइकल राइड गर्दैछु एक हातले। यो चाहिँ सिन्धुली जाने बाटो हो, एकदमै ओह्रालो भिरालो, रमाइलो पनि छ यो बाटो। आज शनिबारको दिन भएर गाडीको चाप त्यति छैन। हाम्रो ओसो दाइ अगाडि हुन्छ, दाइ हेलो, केही बोल्नु पर्यो दाइको शब्दहरू। अहिले हामी अब यो काठमाडौँ क्लब सबै मेम्बरहरू हामी अहिले आज धुलिखेलको पेला भन्ने स्थानमा जाँदैछौँ। त्यहाँ हाम्रो साथीको एउटा रिजोर्ट भन्दै गरेको छ, त्यो रिजोर्टमा हामी पुग्नेछौँ। अनि आज हामी त्यहाँ पिकनिक मनाउनेछौँ, आफै खाना पकाएर अनि हामी फर्किन्छ। हुन्छ होला भाइ, आज खुब रमाइलो हुन्छ, आज रमाइलो हुनेवाला छ, रमाइलो भइ पनि रहेको छ। गाडीहरू पनि सुनिरहेको छ, अब लगभग एक हात पनि साइकल चलाउन सक्ने मोटरसाइकल सानो भयो नि, आवाज चाहिँ एकदम ठुलो रहेछ। हामी एकदमै सिङ्गल ट्र्याकमा छौँ, आज 16 जना छौँ। अम्बो, 16 जनाको टोली सबै कुद्दो रहेछ नि त। त्यतिखेर हामी काभ्रे भन्ज्याङ भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ खाजा खाने ठाउँ छ। अब यहाँबाट भगुन्डे बेसी साथीले बहुत मजा आइरहेछ, यात्रा रमाइलो भइरहेछ, एकदम खजम भविष्य। भाइ तपाईँ अलिक पछाडि भन्नु पऱ्यो एकपल्ट, भाइको कुरा पनि आउनु पऱ्यो नि। हाम्रो यो क्लबकै ज्येष्ठ सदस्य हुनुहुन्छ रविकर दाई, रविकर दाई यता हुनुहुन्छ, म चाहिँ अगाडिको ब्रेक लिइरहेको छु। भन्दा यङ हो रवि दाई, हाम्रो ग्रुपकै इनर्जेटिक दाई हुनुहुन्छ, 62 वर्षको एकदम इनर्जेटिक दाई हुनुहुन्छ। साइकल चलाउनु भनेर चाहिँ एउटा मेडिटेसन जस्तै हो, अलिकति कुरो बिग्रियो भने बिग्रिहाल्छ। यहाँ जिन्दगीको पुरा मजा पनि छ यसमा, हेर्नुहोस् साइक्लिस्ट। अनि मैले अलिकति प्याडल एकदम मजाले मारेको छु, सुई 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 प्याडल मार्न मजा आउँछ। हेर्नुहोस् आयो साइकल, आयो साइकल, आयो थोरै बादल पनि छ यहाँ। बाटोमा अरू गाडी पनि घुर्छ, तर साइकलमा घुम्नुको मजा अलिक बेग्लै छ। तिनचोटि यहाँबाट हामी सिन्धुलीगढी राइट टु सिन्धुलीगढीमा केही बाटो हुँदै दुईचोटि जनकपुर, दुईचोटि सिन्धुलीमाढी पुग्या छौँ। साथीहरू आइरहनु भएको छ, मैले तपाईँको दृश्य देखाउन चाहन्छु। एकदमै बादल लगाइरहेछ, हिजोराती पनि पानी परे जस्तो छ। अहिले चाहिँ सडक उभा छ, नभए पनि पानी पर्दा यस्तै हुन्छ। हेलो हेलो, म एकदम सिङ्गल ह्यान्ड भइरहेको छु आज। हाम्रो श्यामजी पनि आइरहनु भएको छ, एकदमै राम्रो देखाएको छ भिडियोमा। लड्यो भने चाहिँ अलिक बर्बादै हुने अवस्था छ। म रोकिआएको छु साथीहरूलाई, कुरोलाई साथीहरू आइरहनु भएको थियो, अनवरत रूपमा साथीहरू।